बाल्यकालमा गोठालो हुने गाई चराउने गोठालोदेखि लिएर बाल्यकालमा रेडियोको पत्रकारितादेखि लिएर कैलाली छोडेर पहाड पढ्न गएको कथादेखि लिएर पहाड पढ्दै गर्दा स्कुलमा टिचरहरूको विकृतिका विरुद्धमा आवाज उठाउँदै गर्दा पहाडबाट लखेटिएर तराई आउनुको कथादेखि लिएर आठ क्लासमा रेड क्रसको चुनावमा सबैभन्दा बढी भोट ल्याएर जित्ने कथादेखि लिएर त्यो सुदूरका हरेक युवाको एउटा सपना बम्बई गएर काम गर्ने र गोरो हुने ती कथादेखि लिएर फेरि मुम्बईमा भाडा माझेर 15,000 रुपियाँ कमाएर एउटा फोन किनेर फेसबुक खोलेर फेसबुकबाटै 11-12 क्लास पढ्दै गर्दा सामाजिक सञ्जालबाटै सामाजिक कामको सुरुवात गर्ने अभियानदेखि लिएर सुदूरबाट काठमाडौँ छिर्दै गर्दा काठमाडौँमा आएर म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्दै 5 वर्षसम्म आजका दिनसम्म कथा सुनाउँदै गर्दा